वास्तवमा काठमाडौँ देखे पुग्नु पर्ने ५ सर माथि छ हजुर के पुरै सिसी फुटेज हरे कुरा तब त यो त अनि खतरा यो त अनि ब्याट्री सक्यो भने के गर्नु हुन्छ सर यो युट्युब मा यहाँ चाहिँ बाटो एकदम बिग्रेको छ के यहाँ चाहिँ भन्नु न एकदम फ्री गरिदिनु भयो थ्यांक यू सो हैन तपाईहरु चाहिँ इलाम बजारमा टक्कसँग आउनु भयो भने चाहिँ यहाँ यस्तो भएको रहेछ दाइले किन हर्न बजाउनु भन्नु भने दाइले भन्दिनु दाइ तपाईलाई थ्यांक यू सो मच मेरो ब्याग यस्तो भइसकेको रहेछ के सो म चाहिँ यहाँनिर अहिले कन्यामको टपमा छु यहाँदेखिको सिने म्युजिक भ्यू कस्तो देखिन्छ सो चेक इट आउट सो अब चाहिँ म फाइनली निस्किनेवाला छु अघि चाहिँ के प्रब्लम थियो भन्दाखेरि चाहिँ मैले हिजो मेमोरी एसडी कार्ड किनेको थिएँ नि त कुन चाहिँ किनेछु थाहा भएन एक्ज्याक्टली मलाई नलेजै भएन अनि त्यो मेमोरीले चाहिँ धोका दियो रेकर्डिङ भएन मतलब 12 सेकेन्ड रेकर्ड हुँदै अड्किन्थ्यो क्या अनि मैले चाहिँ अर्को मेमोरी थियो ड्रोनको मेमोरी त्यो मेमोरी निकालेर त्योबाट चाहिँ मैले रेकर्ड गर्दैछु अब चाहिँ म जानुपर्ने छु फेरि मैले भाइलाई चाहिँ दुःख दिएँ क्या मेरो रबिन भाइ मजाले सुतिराखेको थियो आनन्दले अनि निन्द्रा डिस्टर्ब गरेँ आइ एम भेरी सरी चाहिँ म फाइनली अब चाहिँ निस्केँ अब चाहिँ ननस्टप जानुपर्ने हुन्छ म अब टक्कसँग हेडफोन लाउने हो गीत गाउने अनि गीत बजाउँदै सरर आनन्दले जाने हो भोलिको लागि चाहिँ माथि हाम्रो काबिली हाइड्रो पावर जानुपर्ने छ भोलिको काम चाहिँ मेरो सब कामहरू सकेर निस्किसकेँ अनि म चाहिँ अघि होइन मेमोले काम गरेन नि त अनि काम गरेन चाहिँ तल हनुमान कम्प्लेक्समा हिजो मैले एसटी कार्ड किनेको थिएँ क्या अनि तल पनि गएर हेर्दाखेरि बन्द रहेछ क्या अनि के गर्ने गरेमा मसँग एसटी कार्ड 3टा छ होइन मैले त कुनै स्टोरेज पनि थिएन क्या अनि मैले स्टोरेजहरू अहिले यहाँनिर आएर रबिन भाइलाई फेरि उठाइ भएर दुःख गरेर स्टोरेज खाली गरेर अब चाहिँ यहाँदेखि म फाइनली बिर्तामोडदेखि निस्किँदैछु सो वाट्सअप एभ्री वान वाट्सअप के छ बिर्तामोडको अलि चल्ली अनि फाइनली मैले बिर्तामोड छोडेको छु अनि अहिलेको टाइममा मैले यस्तरी हात खोला छ नि त अब कन्यामा यस्तो भयङ्कर जाडो हुन्छ नि त ज्याकेट अलरेडी मैले बाहिर निकालिसकेको छु अनि हेलमेट पनि छ म एक्लै जाँदैछु यहाँनिर चाहिँ कोही साथी पाएँ भने मतलब लान्थेँ यार बाटोमा पाएँ भने जो पाएँ त्यही लाने है मैले चाहिँ बस पार्क जानेछु अनि बस पार्कमा कोही मान्छे 5 त जानेछ भने चाहिँ म लान्छु है जो कोही एनी वान आई विल फाइन्ड होइन म लानेछु है जो कोही भेट्यो भने 5 त जाने कोही छ भने एक्चुली म बस पार्क जान्छु अनि बस पार्क गएर चाहिँ कोही मान्छे जानेछ नि त रमाइलो हुन्छ नि त दुईजना गयो भने चाहिँ मतलब टक्कसँग पछाडि बस्ने मान्छे गफ गर्ने मान्छे थियो भने चाहिँ आनन्द हुन्छ नि त मलाई चाहिँ कुनै पनि ठाउँमा सधैँ म एक्लै गयो भने चाहिँ म त एक्लै छु भने चाहिँ म मान्छे खोज्छु क्या हैन रमाइलो हुन्छ नि त दुईजना गयो भने चाहिँ अलिकति बाइकमा भारी भयो दुईजना भयो भने लोड भयो भने गाडी पनि अलिकति मजाले कुद्छ क्या अनि म चाहिँ बस पार्क जान्छु इफ सम वान इज देयर हैन कोही मान्छे एक्लै थियो भने तर फर्स्ट टाइम भेट्दाखेरि जानको लागि पक्कै पनि मान्छेलाई अनकम्फर्टेबल त फिल त हुन्छ होला सेफ फिल हुँदैन होला हैन तर यदि मलाई विश्वास गरेर कोही मान्छे जानेछ भने चाहिँ म लानेछु अब बाइकमा चाहिँ कस्तो मान्छेहरू जानको लागि चाहिँ बेटर हुन्छ भन्दाखेरि जो कोही चाहिँ गाडीले एकदम मात्नुहुन्छ नि त अनि मात्ने मान्छेलाई एकदम गाह्रो हुन्छ क्या मतलब गाडीमा चाहिँ पुरा सास जान्छ नि त भमिट गर्नु जति साह्रो चाहिँ केही पनि छैन अनि यदि भमिटिङ गर्ने मान्छे कोही समवन इज देयर म जानेछु कोही मान्छे छ कि छैन नो वान इज देयर सबै यहाँको मान्छे लगेर रिसाउँछन् होला हजुर होइन मैले चाहिँ फिल्म जाने मान्छे खोज्दैछु क्या म फ्रीमा लानेवाला थिएँ कि त्यही भएर यहाँ त फेरि पुरा मान्छे लगेर रिसाउँछन् होला फेरि पुरा होइन म चाहिँ फ्रीमा लाने हो अब यहाँको मान्छे पुरा मान्छे अपुग भएर खोजिरहेको होला होइन यहाँ फेरि मान्छे नपाएर तनाव बोकोलाई फेरि मैले फ्रीमा लगिदिएँ भनेर रिसाउँछन् होला बाटोमा जो कोही भेट्यो भने म लानेछु किन भन्दाखेरि अब गाडीले मात्ने मान्छेहरूलाई त एकदम इजी हुन्छ नि त होइन म चाहिँ माथि बाटोमा कहीँ दुःख नपर्ने गरी पेट्रोल टक्कसँग लगाउनु पऱ्यो क्या फाइनली घरसम्म पुग्ने गरेँ अनि यहाँ तेल लगाइसके पछाडि चाहिँ पुग्दैन नि त फुलमै होला नि त फुलमै रहेछ अस्ति रिजर्भमा राखेको छ अनि किन रिजर्भ माग्दैन भनेर पर्खेको होइन लास्टमा त गाडी त पेट्रोल फाँक भएको रहेछ क्या कम तनाव भयो त डेन्जर तनाव भयो नि त ओहो नयाँ पम्प खोलिएछ नि त यता देखिरहेको छ भुपेन लिम्बू च्यानलमा पर्सि अपलोड हुन्छ हजुर भाइ थ्याङ्क यू तपाईँलाई हस् सो अनि मैले चाहिँ तेल लगाइसकेँ अनि यहाँ र तेल माथि चाहिँ अलि 2-3 रुपियाँको फरक पर्छ क्या अब यहाँनिर चाहिँ 181 छ नि त भने फिदिममा चाहिँ 84-85 हुनसक्छ क्या होइन मतलब 1-2 रुपियाँको चाहिँ फरक पर्छ तरालीमा चाहिँ बाज अहिले राम्रो भएको छ एकदम सफा के एकदम ठुलो पनि छ बजारमा एटलिस्ट बजार एरियामा चाहिँ यतिको बाटो चाहिँ हुनुपर्छ के मतलब एकदम ठुलो हुनुपर्छ के यसो गरे भने चाहिँ मतलब के हुन्छ नि बजार एरियामा गाडीको अलिकति भिड हुन्छ नि त अनि भिड भए पछाडी चाहिँ गाडीहरु पार्किङहरु गर्नुपर्ने हुन्छ यसले गर्दाखेरि अलिकति प्रब्लम आउन सक्छ के अनि बजार एरियामा चाहिँ अलिकति बाटो ठुलो भकै राम्रो है हैन यो बाटो एकदम ठुलो रहेछ के एकदम सफा पनि रहेछ यो बाटो छ नि त कति मान्छेले म्याक्सिमम यो बाटोको मतलब थाहा नहुन सक्छ के जस्तै याम छ उताम छ यो पनि छ नि त यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ जो चाहिँ अलिकति ननस्टप अनि स्पिड कुद्नेवाला हुनुहुन्छ यो साइडमा हिँड्नु र स्पिडमा अनि नर्मल मान्छेहरु चाहिँ यो साइडमा हिँड्ने अलिकति अझ स्लो चाहिँ त्यहाँ हो क्या तर यहाँ चाहिँ पार्किङको लागि होला आई थिंक हैन तर यो नर्मल स्पिड कुद्ने यहाँ हो स्पिड कुद्ने चाहिँ त्यहाँ माथि कुद्नु पर्ने हुन्छ कतिलाई यो कुरा थाहा नहुन सक्छ के टक्कसँग सर ए म काठमाडौँ देखि पुग्नु पर्ने ५ सर माथि छ हजुर त्यो पुरै सिसी फुटेज हरे कुरा तब त यो त अनि खतरा यो त अनि ब्याट्री सक्यो भने के गर्नु हुन्छ अरे सर यो युट्युबमा हजुर सर ए हस् सर थ्यांक यू हजुर घरै ५ त सर काठमाडौँमा के गर्नु हुन्छ सर काठमाडौँमा हाम्रो होटल छ अनि त्यहाँ चाहिँ म होटल छ काठमाडौँमा चाहिँ अनि म त्यतिकै डुल्ने भ्लगिङ हस् सर थ्यांक यू सर हाम्रो म उहाँलाई चिन्छु के उहाँले चाहिँ टक्क चेकिङमा पर्यो क्या हैन फाइनल मेरो चाहिँ चेकिङमा पर्यो कि तर मतलब उहाँले चाहिँ मेरो साइलेन्सरलाई हेरेर हो कि हेरेर मतलब क्यामेरा हेरेर कि उहाँले चाहिँ छोडिदिनु भयो हैन मतलब सोध्नुभयो आइ एम सो मच ह्यापी आज चेकिङमा परोस् भने सोचिरहेको थिएँ क्या चेकिङ पर्यो तर मेरो साइलेन्सर चेक गर्यो भने चाहिँ सरहरूले फल्ट निकाल्नुहुन्छ ओरिजिनल साइलेन्सर ओरिजिनल हो मेरो हैन तर के ओरिजिनल हो तर के भन्दाखेरि चाहिँ साउन्ड चाहिँ एकदम लाउड आउँछ क्या तर सरहरूले छोडिदिनु भयो मलाई कुरा के अब म्याक्सिमम बाइक राइडर हुनुहुन्छ नि त अब अफकोर्स बाइक त मोडिफिकेसन गर्न त सबैले मनपर्छ क्या एकदम सबैले मनपर्छ अलिकति बाइक चाहिँ अलगै होस् भन्ने कुरा तर के हो भन्दाखेरि अब नेपालको जुन रुल्स एन्ड रेगुलेसनमा चाहिँ त्यो अलाउड छैन क्या मोडिफिकेसन बाइकहरु चाहिँ लाउड बाइकहरु चाहिँ नेपालमा अलाउड छैन हैन त्यो एक अलाउड नहुनु पनि एक राम्रो कुरा हो हैन अनि अब धेरै मान्छेले चाहिँ बाइकलाई मोडिफाई गरेर साउन्डलाई बाहिर निकालेर कुदाउनु हुन्छ हैन अब इभन मेरो पनि पहिला थियो अहिले चाहिँ त्यो छैन हैन अब म चाहिँ ओरिजिनल साउन्ड लाउँदैछु त्यो लाउन अफकोर्स राम्रो चाहिँ हैन किनकि अब त्यो लाउड साउन्ड हुँदाखेरि चाहिँ के कुराको बेफाइदा हुन्छ भन्दाखेरि ट्राफिकहरु चाहिँ देख्ने बित्तिकै डर लाग्ने अनि ट्राफिकहरु चाहिँ जोगेर हिँड्नु पर्ने भाग्नु पर्ने त्यो आफैलाई बेफाइदा हो क्या अनि त्यो साउन्ड लाउड हुँदाखेरि अरूलाई पनि एफेक्ट गर्छ नि त त्यो पनि नराम्रो हो क्या मतलब बेफाइदा छ म्याक्सिमम त्यो साउन्ड धेरै लाउड बनायो भने चाहिँ मतलब कसैले पनि ओहो राम्रो चाहिँ भन्दैन क्या मतलब ए को मान्छे हो भनेर एकदम सराप्ने टाइपको पनि हुन्छ साउन्ड ठिक्कको होस् हैन अनि त्यसमा चाहिँ ट्राफिकदेखि पनि जोगिनु पनि पर्दैन ट्राफिकहरुलाई भेट भयो पनि भाग्नु पनि पर्ने प्रब्लम आउँदैन क्या त्यो चाहिँ एकदम सेफ हुन्छ क्या मतलब साउन्डलाई यस्तो गर्यो भने चाहिँ अनि त्यो चाहिँ अफकोर्स त्यो गर्दाखेरि चाहिँ बेटर हुन्छ है अनि रुल्स एन्ड रेगुलेसनहरूलाई पनि हामीले मान्नुपर्छ नेपालको किनकि रुल्स रेगुलेसन बनाएको छ अफकोर्स यो राम्रोको लागि नै हो दाइले किन हर्न बजाउनु भनेर दाइले भन्दिनु दाइ तपाईलाई थ्यांक यू सो मच मेरो ब्याग यस्तो भइसकेको रहेछ क्या अब फेरि यसलाई बाँध्ने बेला हो नि त एकदम दह्रो पाना बाँधियो अब चाहिँ केही हुँदैन होला एकदम मेहनत गरेर फेरि बाँधेँ नि त मैले अब चाहिँ केही हुँदैन होला जाडो भइरहेको छ क्या पुरा क्या हातमा फोका उठ्नु थाल्यो तर मैले ज्याकेट निकालेको चाहिँ जाडो हुन्छ भनेको मलाई थाहा छ किनकि आजभन्दा 1 मन्थ अगाडि नै त गाउँमा जाडो हुन्थ्यो भने अब जाडो महिना त बढ्ने बेला हो नि त अनि जाडो त अफकोर्स हुन्छ नै हैन तर मलाई कस्तो अनौठो लागिरहेको छ कि जाडो हुँदाखेरि चाहिँ क्या तर यस्तो गर्मी हो नि त हैन अम्बो दिनमा 2-3 चोटि नआउनुपर्छ भने अब हेर्नु यहाँको जाडो कन्यामको जाडो रक्सीको जाडो अनि पाउ भन्नेको जाडोले पुरा हात छिरिन्छ क्या यो टाइममा पनि जाडो महिनाको त कुरा छोडिदिनुहोस् न सो अब चाहिँ म चाहिँ इलाम र कन्यामको बोर्डरमा पुगेको छु अनि यो चाहिँ इलाम र कन्यामको बोर्डर हो हैन इलाम र कन्यामको बोर्डर हो कि इलाम र झापाको भने एक्ज्याक्टली इलाम र कन्यामको भन्ने होला है आई थिंक हैन इलाम र कन्यामको हैन इलाम र झापाको चाहिँ बोर्डर हो तल त्यहाँ जोडको लस भन्छ हैन त्यो ठाउँलाई चाहिँ इलाम अनि झापाको चाहिँ बोर्डर हो नट इलाम कन्याम इलाम र कन्याम हो त सेम थिङ हो इलाम जिल्ला अनि जिल्लाको चाहिँ कन्याम भन्ने चाहिँ एउटा टुरिज्म प्लेस हो यो चाहिँ सानो पाथिभरा रहेको छ यहाँ माथि चाहिँ सानो पाथिभरा हो अनि ठुलो पाथिभरा भनेको चाहिँ ताप्लेजुङमा पर्छ हैन यो चाहिँ सानो पाथिभरा हो पाथिभरा माताले हामीलाई रक्षा गरून् सो फाइनली म चाहिँ अब कन्याम पुग्न आँटेको छु हैन क्लाइमेट आज एकदम क्लिन छ क्या अनि ड्रोन उडाउन पाइयो नि त अब दामी भएर म ड्रोन उडाउनु पर्यो क्या एकदमै एक्लै हिँडिरहेको छु आनन्द भइरहेको छु अब के गर्नु त हैन फिटिङ जाने मान्छे कोही पनि पाएन एक्लै हिँड्दै छु अझै बाटोमा पाएन जो पाए पनि लाने तर मान्छे चाहिँ पाएन के अब हैन अब गाडी कहाँ छ त निकाल्ने कुरा भएन ड्राइभरहरू रिसाउनुहुन्छ होला हैन अन्यमा त बनाउनु सक्दा त्यति धेरै सके हैन मतलब स्कोपहरु हैन मतलब आइडियाहरु चाहिँ मतलब कसरी भिजनहरु ल्याएर चाहिँ बनाए भने एकदम दामी छ क्या नेपाल प्रकृतिले सजिएको देश भनेर चिनिन्छ जहाँ ठुल्ठुला हिमशृङ्खला खोला नाला र अग्ला अग्ला पहाड र झरनाले सजिएको छ आज हामी पूर्व क्षेत्रको पर्यटकीय स्थलको रूपमा एकदम प्रख्यात इलाम जिल्लाको कन्याम भन्ने ठाउँमा छौं र यहाँ धमाधम कामहरु पनि भइरहेको छ यो काम किन भइरहेको छ भन्दाखेरि ठूलो रोड बनाउनको लागि भइरहेको छ अनि अन्य बबाल छ नि त हेरौँ त अनि यहाँ चाहिँ रोड पनि यो रोड ठुलो भन्दा एकदम राम्रो भयो क्या नभए यहाँ कस्तो धेरै अलिकति साँगुरो भयो भने चाहिँ यो गाडीहरु पार्किङहरु हुन्छ नि त साँगुरो हुन्छ नि त अनि कस्तो दामी छ अहिले हेरौँ त अनि घोडा पनि चढ्न सक्नुहुन्छ घोडा चाहिँ यहाँ नेर घोडा चाहिँ छोटो छोटो चढेको चाहिँ 200 रुपैयाँ अनि 500 1000 त्यही रेट पनि अनुसार फरक फरक छ क्या तल बाहिरबाट स्टलहरु लगाएको छ यसरी चाहिँ अनि यहाँ चाहिँ घुम्नको लागि मान्छे चाहिँ लगभग नभएको त दिनै हुँदैन क्या म डाँडामा गएर चाहिँ ड्रोन उडाउने छु सो म चाहिँ यहाँनिर अहिले कन्यामको टपमा छु यहाँदेखिको सिने म्युजिक भ्यू कस्तो देखिन्छ सो चेक इट आउट च्यानललाई सब्स्क्राइब गरिदिनु होला यो यो भ्लग पर्सि अपलोड हुँदैछ तपाईहरुको हुन्छ दाइको च्यानललाई जी सबैजनाले माया गरेर लाइक सब्स्क्राइब कमेन्ट गरिदिनु होला थ्यांक यू सो अनि म यहाँको ड्रोन शट पनि खिचिसके हैन अब यहाँदेखि चाहिँ म फर्किनु पर्ने हुन्छ त्यही भोक डेन्जर लाग्न थाल्यो 10 बजिसक्यो मैले खाजा के खाएको छैन नि त अनि भोक लागिसक्यो अब चाहिँ टक्कसँग खाजा या खाना के पाउँछ त्यही खानु पर्यो मैले फिकल पुगेको छु राइट नाउ फिकलमा खाना कहाँ खाने होला खानै खानुपर्छ नट खाजा चाउमिन खायो भने चाहिँ चिल्लोहरू खायो भने पेटहरूको प्रब्लम आउँछ नि त त्यही भएर चाहिँ खानै खानुपर्ने हुन्छ सुन्नु न खाना पाउँछ यहाँ खाना पाउँछ खाना नो खाना खाना पाएन यहाँ खाना पाउँछ कि पाउँदैन रहेछ पाउँदैन सुन्नु खाना पाउँछ यहाँनिर हजुर एक्लै चाहिँ खाना खानको लागि म इलाम के अरे फिकल बजार चाहिँ अलिकति क्रस पर अलिकति भएर छु त्यहाँबाट चाहिँ खाने भनेको त्यहाँ अलि बजारमा रहेन रहेछ कि अनि अहिले यता आएपछि यहाँनिर खाना खानको लागि रोकेको छु यहाँ खाना खाएको पछाडि चाहिँ म त एकदम ननस्टप डाइरेक्ट जानेछु कहीँ पनि नभए सिधै फिदी बस्ने छु बाटोमा कहीँ पनि बस्ने काम पनि छैन अब चाहिँ ज्याकेट स्याकेट कम्प्लिट सब लगाउने हो अनि एकदम रेडी भएर चाहिँ ननस्टप जाने हो त्यो बाटोमा कहीँ पनि नबसी अनि एउटा कुरा है यदि तपाईँहरू चाहिँ काठमाडौँदेखि या झापादेखि ताप्लेजुङको यात्रामा अथवा पाँचको यात्रामा हुनुहुन्छ भने चाहिँ बाइकमा राइड गर्न बाइकमा आउँदै हुनुहुन्छ भने चाहिँ के याद गर्नु भन्दाखेरि चाहिँ यो ज्याकेट चाहिँ कम्पलसरी लाएर आउनु होला यो ठुलो ज्याकेटहरू यहाँ चाहिँ 12 मन्थ हैन जाडो हुन्छ क्या मतलब चिसो हावा आउँछ अनि झापातिर बस्ने मान्छेहरूलाई चाहिँ चिसो लाग्न सक्छ नि त अनि त्यही भएर चाहिँ कम्पलसरी ज्याकेट चाहिँ लिएर आउनु होला पुवा खोला आइपुगेको छु पुवा खाना यसलाई माइ खोला भन्छ अनि यो दिस वे छ नि यो बाटो यता बाटो चाहिँ हामी गयो भने चाहिँ बिर्तामोड सिधै निस्किन्छ क्या अस्ति नै यो बाटो निस्कि गएको थिएँ अनि प्लस योबाट गयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिस्टेन्सको हिसाबले कति 15 हो कि 16 किलोमिटर नजिक पर्छ अरे हैन तर बाटो चाहिँ अफ रोड छ हैन मतलब योबाट गयो भने चाहिँ जस्ट अर्कै टाइपको रमाइलो चाहिँ हुन्छ सो म चाहिँ इलाम पुगेको छु यहाँ देखि बजार यताबाट जान्छ हैन अनि म चाहिँ बजार छिर्दिन किन भन्दाखेरि बजार जाने काम पनि छैन हैन अनि मलाई ढिलो पनि भएको छ नि त छिटो घर पुग्नु पर्ने हुन्छ अब चाहिँ मेरो गाडी छिर्छ यहाँ So right now, danger, Iloma Santa, danger, Parama. Oh shit, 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 shit. Could I Ilolayo? No. But as a part of the Yanira Batkeko, okay, Mother Poiro, yeah, the Arapura Rotel Lawyer Gogonda, on LJ on the 1 month of the Nibadabon the Bogodio. So the other thing you egg them. So Yazamada Miro bike was in. अलिकति ब्रेक टाइट गर्नुपर्ने थियो के ब्रेक ब्रेक अलि सकेको थियो के अनि टाइट गर्नुपर्ने थियो अनि यहाँ बनाएको चेन्ज पहिरो ट्रेनर छ उहाँलाई मलाई एकदम फ्री गरिदिनु भयो थ्यांक यू सो हैन तपाईहरु चाहिँ इलाम बजारमा टक्कसँग आउनु भयो भने चाहिँ ग्यारेज यहाँ अगाडि छ अनि यहाँ अझै गर्नु होला हैन एकदम गुड हुनुहुन्छ सो थ्यांक यू म नेक्स्ट टाइम आउँदा निस्किन्छु नि ल ल यहाँ ब्रदरहरुले चाहिँ मलाई फ्री गरिदिनु भयो के युट्युब च्यानल छ भन्यो अनि अ छ भन्दिएको हैन अनि ल ल के भन्छ रे ए पदैन दाइ हामीले गर्ने सहयोग त गरिन्छ कुन कुन मान्छे कस्तो मजाको हुन्छन् है हैन बाइकमा जाने हो घर कता हो बाइकमा जाने नजाने ए कतिजना छ चारजना त अट्दैन नि दुईजना भए त अट्थ्यो दुईजना जाने छैन टाढै हो चढ्ने दुईजना म पुर्याइदिन्छु ल घरसम्म ल दुईजना चढ्ने ल दुईजनाको नजिकै हो ल ओके ल अगाडि पनि चढ्नु त अट्छ त्यहाँ नि त अगाडि आउने अलि अगाडि दरो समात्ने ल अट्यो खुट्टा त राख खुट्टा त ओ एक राख्नु खुट्टा ओ भयो ल सरर जानु पर्छ ल अनि कति क्लासमा पढ्नुहुन्छ कति क्लासमा पढ्नुहुन्छ बाइ बाइ दुईजना भाइहरू अडेन नि त अनि दुईजना बहिनीहरूलाई चाहिँ भाइ र बहिनीहरूले चाहिँ लगेको क्या स्कुलदेखि फर्किँदै रहेछ अब किन भन्दाखेरि चाहिँ हैन अब कति सानो उमेरमा चाहिँ अब बाइक कति धेरै चढ्न मनपर्छ नि त पहिला अब हामी बच्चा हुँदाखेरि पनि त बाइकमा चढाउन कस्तो धेरै खुसी मिल्थ्यो क्या अनि त्यही भएर चाहिँ भाइ बहिनीहरू दुईजनाले चाहिँ चढाएको मैले चाहिँ खुसी मिलोस् न त केही समयमा भए पनि अब ह्याप्पिनेस मिल्छ नि त भाइ बहिनीहरूलाई अनि घरमा गएर मम्मी आज त एकजना दादाले हामीलाई त बुलेट बाइकमा चढाउनु भयो नि हुन्छ यो कुन बाइक हो थाहा छ भटभटे हो राम्रो पढ्नुपर्छ ल ल ओके बाइ बुलेटमा आयो दुईजना भाइ कस्तो कति धेरै खुसी हुन्छ नि त हैन अब मैले त्यहाँदेखि यति लिएर आएँ हैन अनि मतलब अब मलाई त त्यस्तो केही पनि ढिलो त हुँदैन नि त तर भाइ बहिनीहरूलाई कस्तो धेरै खुसी मिल्छ नि त अब मतलब यो मोटिभेसन अनि मतलब यो अब ह्याप्पिनेसको लेभल नै अप भएर जान्छ क्या अनि खुसी मिल्छ नि त भाइ बहिनीहरूलाई अर हुस लाग्यो यार हाम्रो केही देखिँदैन यार यहाँ त सधैँ हो क्या अब हेरौँ झापमा कस्तो गर्मी चाहिँ हेरौँ हात कस्तो ठिडिरहेको छ डेन्जर ठिडिरहेको छ भन्यो क्या अब सो म चाहिँ राखी बजार आइपुगेको छु अन्त राखी चाहिँ आज हुसेलले पुरा छोपेको छ क्या पुरा तर राखेमा चाहिँ हुस्से नलागेको त ल कमाइ पानी पनि हल्का सिम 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 पानी पर्न थालेको अब यहाँदेखि चाहिँ अब हाम्रो आन्टीहरू चक्लेटहरू ढक्कसँग लगिदिनु पर्ने हुन्छ 50 को दिनमा कतिवटा भन्दाखेरि 4 वटा दिनु होला 200 को यहाँ चाहिँ बाटो एकदम बिग्रेको छ क्या यहाँ चाहिँ भनौँ न डेन्जर बनाउँ गाडीको लागि जानु पो अप्ठ्यारो हुन्छ होला त हाम्रो लागि त इजी रहेछ बाटो त कसरी लाने होला कार ल्याउन त गाह्रो हुने भयो यहाँ तपाईहरुलाई यस्तो त बाटो यहाँ कार कसरी लिएर आउँछ होला है कस्तो टेन्सन हुन्छ नि त हैन अब त तलको फेरि ग्राउन्ड लेभल पनि कारहरुको त्यस्तो हाइट हुँदैन के अनि यस्तो त ठोकिन्छ हैन त ल कस्तो तनाव हुन्छ त्यो कार ल्याउन अब यही प्रब्लम के हैन अब नेपालको रोडहरु चाहिँ के अब यो हेर्नु बाटो त्यस्तो पहिरो झर्छ हैन त्यो सिन्धुलीको जस्तो लाग्यो भने पर्मानेन्टली कहिले झर्दैन के भर एक दुई विषय महँगो होस् क्वान्टिटी हुनु पर्यो के कामको के रे क्वान्टिटी हैन क्वालिटी काम हुनु पर्यो के क्वान्टिटीमा हैन के क्वालिटीमा काम हुनु पर्यो के फाइनली अहिले चाहिँ हामी नट म पाउ भनेपछि यहाँदेखि पाउ भन्छ घुम्न ठाउँ दामी दामी छ के यहाँदेखि यता माथि गयो भने चाहिँ एउटा सुके पोखरी बब्बाल घुम्न ठाउँ छ अनि साधु टार घुम्न ठाउँ दामी छ के यहाँदेखि चाहिँ यो चाहिँ एकदम टुरिज्म प्लेस हो क्या यहाँ चाहिँ हैन तपाईं यो ठाउँमा आउन चाहिँ यो साधु टार अनि त्यसको पछाडी माथि के भन्छ अरे सुके पोखरी जानु बब्बाल छ ठाउँ घुम्ने यो चाहिँ यहाँ माथिदेखि मेबी यहाँदेखि कति 5 मिनट या 10-15 मिनट कति जति लाग्छ यहाँदेखि जानको लागि बब्बाल बब्बाल छ क्या अनि यहाँ चाहिँ मतलब क्लाइमेट पनि एकदम चिसो छ हल्का खुल्यो क्या हैन म कस्तो आनन्द छ क्या यस्तो रमाइलो भएको छ कि हैन टक्क हेडफोन कानमा लायो अनि गीत सुन्दै एक्लै सरर हिँडेको छ एडभेन्चर छ हैन अनि अर्को कुरा यहाँदेखि माथि गयो भने चाहिँ सिलौटी डाँडा झन् डाँडा यस्तो बबाल छ कि हैन घुम्ने ठाउँ मात्रै छ क्या पाँचतरमा चाहिँ गाइज पाँचतर आउनु होला है घुम्नको लागि यस्तो दामी दामी ठाउँहरु छन् हैन बबाल बबाल क्या अनि कान्छी दोकानदेखि चाहिँ लप्रीकुटी जाने हुन्छ यहाँ कान्छी दोकानदेखि है अनि यहाँदेखि हामी यता गयो भने चाहिँ हामी लप्रीकुटी गइन्छ लप्रीकुटी मतलब भनौँ न त पूजा गर्नको लागि अनि त्यहाँको एकदम पिस बबाल छ क्या त चौरी ठुलो छ हैन म चाहिँ लप्रीकुटी आएर एकचोटि चाहिँ ड्रोन दामी हान्ने मन छ क्या यस्तो दामी भ्यू आउँछ नि हैन यस्तो दामी म आउँछु क्या चेकिङ छ हामीलाई हामीलाई त नो चेकिङ के नो चेकिङ केटाहरू टन्न चेकपोस्टमा पढाइ रहेछ नि त केटाहरू मलाई चाहिँ टक्कसँग पढाइदियो नि त चेकपोस्ट हुन्छ क्यामेरा खोलिदिएको ल चेकै नगरिदिँदो रहेछ मलाई फाइनली म चाहिँ फिदिङ बजार आइपुगेको छु होइन फिदिङ बजारको हल्दी चल्ली के छ अनि बब्बाल टाइपमा म चाहिँ हाम्रो सुमन दाइकोमा जानुपर्ने जान्छु हाम्रो सोल्टी त्यहाँ आउँदै हुनुहुन्छ अरे होइन अनि त्यहाँनिर मेरो अलमोस्ट मेरो गोप्रोको चार्ज पनि सक्यो अनि स्टोरेज पनि फुल भयो क्या अब त्यहाँ गएर सेयरिङ पनि गर्नुपर्छ गोप्रोहरू पनि चार्ज गर्नुपर्ने छ अनि चिया खाने सोल्टीसँग टक्कसँग भेटघाट गर्ने अनि गफ गफ गर्नुपर्ने